अरे बाँदर हेर्न आएको के जस्तो भयो चारा बाँदरले हामीलाई पो हेर्दैछ नि त कुकुर भन्ने ठान्यो के दाइ तपाईँलाई केरा खाँदा देखेर बाँदर हेर न बाँदर यहाँ यस्तो बाँदर त कति हेर्थ्यौँ कति गाउँमा कुकुर लगाएर खेदाउँथ्यौँ हामीले ओइ अर्का दाइलाई कुकुर भन्छौ तिम्रो दाइलाई भने होइन नानी अझ भने आइनाले दाइ हेर्नु त दाइलाई थाहा हुन कुकुर जस्तो को छ भनेर कस्तो लक्षण रहेछ यार जाम मा खाली गर्नु त अयो को बौडा मान्छे रहेछ यार केरा खाएर जता पाए त्यतै फाल्ने ओइ मेरो बौला मान्छे भन्छौ फेरि किन बोल्नु पर्यो के को देखेको मैले खाले अनि म नदेखेर बोल्छु त अनि मेरो दाइलाई बौला मान्छे भनिएन अनि किन फाल्नु त जता पाए फोर अनि बौला मान्छे भन्नुपर्छ त बौला मात्र भन्न सकिन्न के बोल्छ के यो मान्छे भन्नलाई त फोर पनि कहाँ फाल्नु पर्छ भन्ने थाहा पाउनु पर्यो नि त्यही त आफूले खाएमा जहाँ फाल्नु मेरो मर्जी तिम्रो खाइदिएको छु र जता पाए फालेपछि फोर हुन्न त बाटो अनि तिम्रो बाटो सफा गर्ने ठेक्का मन लगाएको छु सफा नगरेर फोर पनि नगर्नु न फोर नगरेपछि सबै गर्नु पर्दैन यहाँ त दाइले कहिले बेला बाटो सफा गर्नु आफूमा आफ्नो शरीर सफा गर्नु माहेन अनि तँलाई भन्नै पर्छ त त्यही त भन्नै पर्छ हेरेर थाहा पाउन सकिन्न